दोस्रो इतिहास 20 अध्यायको 1 देखि 22 पदसम्म योसापातले मोआब र अमोनीलाई जितेका। यसको केही समयपछि मोआबी, अमोनी र केही सेनानीहरू योसापातको विरुद्धमा युद्ध गर्न आए। तिनलाई यो समाचार सुनाइयो कि एक ठुलो सैन्य दल खारा समुद्र पारी एदोमबाट तिनको विरुद्धमा लडाईँ गर्न आइरहेछ र हासे सोन तामार अर्थात् एनगदीमा पुगिसकेको छ। यस्तो विपदको समाचार सुनेर योसापातले परमप्रभुको अगुवाई खोज्न अठोट गरे। तिनले सारा यहुदाभरि नै उपवास बस्नलाई घोषणा गरे। यहुदाका मानिसहरू परमेश्वरको सल्लाह माग्नलाई भेला भए। देशको हरेक सहरबाट तिनीहरू उहाँसित सल्लाह माग्न आए। यहुदा र यरुसलेमका सभाको सामुन्ने परमप्रभुको मन्दिरको नयाँ चोकको अघि खडा भएर योसापातले भने, हे परमप्रभु हाम्रा पुर्खाहरूका परमेश्वर, के तपाईँ नै स्वर्गमा विराजमान हुनुहुने परमेश्वर हुनुहुन्न? तपाईँ जाति जातिका सबै राज्यहरूमा शासन गर्नुहुन्छ। तपाईँकै हातमा शक्ति र बल छन्, तपाईँको सामना गर्ने कोही छैन। हे हाम्रा परमेश्वर, के तपाईँले नै आफ्नो प्रजा इजरायलको सामुबाट यस देशका बासिन्दाहरूलाई धपाउनु भएको र आफ्ना मित्र अब्राहमका सन्तानलाई सदा सर्वदाको निम्ति त्यो दिनुभएको होइन? तिनीहरू यसमा बास बसेका छन् र तपाईँका नाउँको निम्ति यसो भनेर एउटा वासस्थान बनाएका छन्। यदि विपत्ति हामीमाथि आइलाग्यो भने, अर्थात् न्यायको तरबार वा रूढी वा अनिकाल पर्यो भने, हामी यस मन्दिरको अघि जहाँ तपाईँको नाउँ छ र तपाईँको सामुन्ने खडा हुनेछौँ, अनि हामी आफ्नो विपत्तिमा तपाईँलाई पुकार्नेछौँ र तपाईँले हाम्रो बिन्ती सुनेर हामीलाई बचाउनु हुनेछ। मिश्र देशबाट आउँदा तपाईँले इजरायललाई अमोनी र मोआबीहरू र सेइर पर्वतका मानिसहरूको देशमा पस्न मनाही गर्नुभएको थियो र यसैले उनीहरू यहाँ आएका छन्। इजरायलीहरूले उनीहरूलाई त्यसै छाडिदिए र उनीहरूलाई नाश गरेनन्। तर अब हेर्नुहोस्, यी मानिसहरूले हामीलाई कस्तो बदला दिइरहेछन्। तपाईँले हामीलाई धिक्कार गर्न दिनुभएको जग्गादेखि उनीहरू हामीलाई धपाउन आइरहेछन्। हे हाम्रा परमेश्वर, उनीहरूको न्याय तपाईँ गर्नुहुन्न र? किनभने हाम्रा देशलाई आक्रमण गर्न आइरहेको यो ठुलो सैन्य दलको सामना गर्न हाम्रो केही शक्ति छैन। हामीले जे गर्नुपर्ने हो सो हामी जान्दैनौँ, तर हामी आफ्ना आँखा तपाईँतिर उठाउँछौँ। यहुदाका सबै मानिसहरू, तिनीहरूका पत्नीहरू र तिनीहरूका बालबालिकाहरू समेत त्यहाँ परमप्रभुको सामुन्ने खडा भए। तब आसाफको वंशका एकजना लेबी यासेलमाथि परमप्रभुका आत्मा उत्रनुभयो। तिनी मत्याहका नाति, एहिएलका पनाति, बनियाका नाति अनि जकरियाका छोरा थिए। तिनले भने, हे यहुदा र यरुसलेमका सबै बासिन्दा र राजा योसापात सुन्नुहोस्, परमप्रभु तपाईँलाई यही भन्नुहुन्छ, नडराओ, यस ठुलो सैन्य दलदेखि नआत्यो, किनभने लडाईँ परमप्रभुको हातमा छ, तिनीहरूका हातमा होइन। भोलि उनीहरूसँग युद्ध गर्न निस्क, उनीहरू चिजको उकालोबाट भएर आउँछन्,
तिनीहरूले उनीहरूलाई येरुएलको उजाड स्थानमा भएको खोलाको पल्लो छेउमा भेट्नेछौ। यो लडाईँ तिमीहरूले लड्नु पर्ने छैन। तातीमा दृढ भएर पर्खी बस। परमप्रभुले तिमीहरूका उद्धारको काम गर्नुभएको तिमीहरू देख्छौ। न डराओ न त आत्तियो। भोलि उनीहरूको सामना गर्न तिमीहरू निस्कियाओ, किनभने परमप्रभु तिमीहरू तर्फ हुनुहुनेछ। योसापात भुइँमा घोप्टो परे र यहुदा र यरुसलेमका सबै बासिन्दाहरू परमप्रभुको सामुन्ने दण्डवत गर्न घोप्टो परे। तब कहात र कोरहका वंशका कोही लेबीहरू खडा भए र चर्को स्वरले परमप्रभु इजरायलका परमेश्वरको प्रशंसा गरे। तब तिनीहरू बिहान सबेरै उठेर तक्कुकको उजाड स्थानमा गए। तिनीहरू निस्केर जाँदा खडा भएर यहोशापातले भने, हे यहुदा र यरुसलेमका बासिन्दा हो, मेरो कुरा सुन। परमप्रभु तिमीहरूका परमेश्वरको विश्वासमा तिमीहरू स्थिर भइरह र उहाँले तिमीहरूलाई थामी राख्नुहुनेछ। उहाँका अगमवक्ताहरूमाथि विश्वास गर र तिमीहरूको फलिफाप हुनेछ। मानिसहरूसित सल्लाह गरेपछि तिनले कतिजनालाई परमप्रभुको स्तुतिगान र उहाँका पवित्रताको प्रतापको प्रशंसा गर्न सेनाको अघि गएर गाउनलाई नियुक्त गरे। अनि तिनीहरूले यसो भनेर गाए, परमप्रभुलाई धन्यवाद देऊ, किनभने उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ। तिनीहरूको प्रशंसाको चर्को आवाज सुनिने बित्तिकै परमप्रभुले यहुदासँग युद्ध गर्न आएका अमोनी, मोआबी र सेइर पर्वतका मानिसहरूलाई अल्मलाइदिनु भयो र उनीहरू परास्त भए।